नमस्कार सबैजनालाई। यस भिडियोमा म तपाईँहरूले आइपिओ एप्लाई गर्नुभन्दा अगाडि कुन कुन कुरामा ध्यान दिनुपर्छ भनेर जानकारी दिन गइरहेको छु। यदि तपाईँहरूले यो कुराहरूमा ध्यान दिनुभएन भने तपाईँहरूलाई आइपिओ पर्दैन, तपाईँहरूको आइपिओ स्वतः रिजेक्टेड हुन्छ। त्यसले गर्दा यो भिडियो पुरा हेरेर साथ दिनु होला है, किनभने यो भिडियोमा भनेको कुराहरू तपाईँले फलो गर्नु भएन भने तपाईँहरूलाई आइपिओ पर्दैन र तपाईँहरूको आइपिओ रिजेक्ट हुनसक्छ। र तपाईँहरूले यो कुरा फलो गर्नु भने तपाईँहरूलाई आइपिओ पर्ने चान्सेस एकदमै बढेर जान्छ। त्यसले गर्दा भिडियो अलिकति पनि स्किप नगरिकन हेर्नुहोला। सबैभन्दा सुरुमा तपाईँले आइपिओ एप्लाई गर्नुभन्दा अगाडि तपाईँको ब्याङ्कमा कति ब्यालेन्स छ, अर्थात् तपाईँको ब्याङ्कको खातामा कति पैसा रहेको छ तपाईँलाई थाहा हुन जरुरी छ। जस्तो तपाईँहरूले 10 किता एप्लाई गर्दै हुनुहुन्छ भने 10 किताको कति पैसा पर्न जान्छ, 1 किता बराबर 100 पैसा पर्छ भने 10 किताको 1000 रुपियाँ पर्दछ। त्यसो भए तपाईँको ब्याङ्कमा मिनिमम 1000 रुपियाँ हुनुपर्दछ। हो, यहीँ गल्ती गर्नुहुन्छ तपाईँहरू धेरैजनाले। तपाईँहरूको ब्याङ्कमा एक्ज्याक्ट 1000 रुपियाँ छ भने र यदि तपाईँहरू 10 किताको लागि एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँहरूको आइपिओ रिजेक्ट हुने चान्सेस एकदमै बढी छ। किनभने जुन तपाईँहरूको ब्याङ्कमा 1000 रुपियाँ छ त्यो 1000 रुपियाँमा तपाईँहरूको ब्याङ्कमा राखिने मिनिमम ब्यालेन्स पनि जोडिएको हुन्छ। जस्तो कुनै ब्याङ्कमा तपाईँको 100 रुपियाँमा खाता खुल्छ भने त्यो 100 रुपियाँ तपाईँहरूले चलाउन पाउनुहुन्न। त्यसले गर्दाखेरि तपाईँको खासमा ब्याङ्कमा 900 रुपियाँ मात्र पैसा हुन्छ र तपाईँले 1000 रुपियाँको आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँहरूसँग त 900 रुपियाँ मात्र छ। त्यसले गर्दा तपाईँहरूको आइपिओ रिजेक्ट हुनसक्छ। र अर्को मुख्य कुरा जुन कुरामा तपाईँहरूले ध्यान दिनुपर्छ त्यो के हो भने सिएसबा चार्ज। तपाईँहरूले आइपिओ एप्लाई गर्दाखेरि ब्याङ्कले सिएसबा चार्ज लिने गर्दछ। सबै ब्याङ्कले सिएसबा चार्ज लिँदैन, तर तपाईँहरूले आइपिओ एप्लाई गरेको ब्याङ्कले सिएसबा चार्ज लिन्छ भने त्यति पैसा पनि तपाईँको ब्याङ्कमा हुन जरुरी छ। एक्जाम्पलको लागि यदि तपाईँहरू 20 किता एप्लाई गर्दै हुनुहुन्छ त भन्नुको अर्थ तपाईँहरूले 2000को आइपिओ एप्लाई गर्दै हुनुहुन्छ। यदि तपाईँहरूको ब्याङ्कले सिएसबा चार्ज 20 रुपियाँ लिन्छ भने तपाईँको ब्याङ्क एकाउन्टमा 2020 रुपियाँ हुन जरुरी छ मिनिमम ब्यालेन्सलाई कटाएर। यो कुरामा चाहिँ धेरैजनाले ध्यान दिन जरुरी छ। र अर्को मुख्य कुरा भनेको तपाईँहरूको डिमेट एकाउन्ट। अहिले तपाईँहरूले जतिवटा पनि डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ, 2, 3, 4 डिमेट एकाउन्ट खोल्न सक्नुहुन्छ, तर तपाईँहरूले सेयर भर्दाखेरि एउटा नाममा रहेको एउटा मात्र डिमेट एकाउन्टबाट सेयर भर्न सक्नुहुन्छ। धेरैजनाले चाहिँ म त 2-4 डिमेट एकाउन्टबाट सेयर भर्छु, मलाई सेयर पर्ने चान्सेस बढी हुन्छ भनेर यसरी सेयर भर्नुहुन्छ। त्यसले गर्दा पनि तपाईँहरूको आइपिओ रिजेक्ट हुन्छ। तपाईँहरूले आफ्नो डिपिआइडी जुन डिमेट एकाउन्टको तपाईँको आइडी हुन्छ त्यो आइडी पनि एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ र तपाईँहरूको सिआरएन नम्बर पनि एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ। सपोजको लागि तपाईँहरूको 2 डिमेट एकाउन्ट छ र तपाईँहरूले एउटा डिमेट एकाउन्टबाट कुनै एउटा सेयर जस्तो महिलाको तपाईँहरूले सेयर भर्नुभएको थियो भने यदि तपाईँको अर्को डिमेट एकाउन्टको नम्बर र सिआरएन नम्बर कोही अरू व्यक्तिलाई थाहा छ भने उसले त्यसबाट पनि तपाईँको आइपिओ भरिदिन सक्छ र 2 आइपिओ तपाईँको एप्लाई हुँदाखेरि एउटै नामबाट तपाईँहरूको त्यो आइपिओ रिजेक्ट हुन्छ। त्यसले गर्दा पनि तपाईँले आफ्नो डिमेट एकाउन्ट नम्बर र सिआरएन नम्बर चाहिँ एकदमै सुरक्षित राख्नुपर्ने हुन्छ। तपाईँहरूले यति कुरामा ध्यान दिनुभयो भने चाहिँ तपाईँको आइपिओ पर्ने चान्सेस बढेर जान्छ र तपाईँहरूलाई आइपिओ पर्न सक्छ। र यो कुराहरू तपाईँले फलो गर्नुभएन भने चाहिँ तपाईँको आइपिओ रिजेक्ट हुनसक्छ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। यो भिडियो मन पर्यो भने भिडियो लाइक गर्नुहोला। टेक्नोलोजी र सेयर मार्केटसँग रिलेटेड यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। म भेट्छु तपाईँलाई अर्को भिडियोमा। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।